पल्ल अब नेपाल बनिनु भो भनेर खुसी भइराख्या बेलामा दलहरूको निद हराम हुनु त स्वाभाविकै हो, किनभने उनीहरूको दाना पानी अब चल्दैन एकचोटि युथहरू जागिसकेपछि। चालिन्जी मसित यहाँ भेट्न आएको खोज्दे विज्ञहरू खोज्दे अनुभवी खोज्दे आएको मलाई भेटेको, त्यो भेट्दाखेरि मैले राजनीति कुरा भएको छैन, विकासकै कुरा भएको छ, प्रशासनको मलाई पहिल्यै लाग्यो राजनीति कुरा नगर्ने, राजनीति कुरा नगर्ने राजनीति गर्न खोज्ने मान्छे भेट भयो है। हेर म पनि राजनीति कुरा गर्ने राजनीति नगर्ने मान्छे हो, म राजनीति कुरा गर्ने राजनीति नगर्ने भने उहाँ राजनीति गर्ने राजनीति कुरा नगर्ने मान्छे रहेछ हो। र स्थानीय तहहरूमा नगरपालिका गाउँपालिकाहरूमा यस्तो मान्छेको खाँचो छ। बालेनले भोट कसरी पाए तपाईँलाई बताइदिन्छु, जनताले अहिले युवाले रुचाइरहेको बालेनलाई राजाको पक्षका मान्छेहरूले पनि यो बेलामा साथ सहयोग गर्यो भने निर्दलीय व्यवस्था मान्छे त जित्छ अथवा एउटा स्वतन्त्र मान्छे जित्छ। यसरी विश्वमा सन्देश के जान्छ भने त्यहाँ पार्टीहरू अब बदनाम भएछ नेपाल भन्ने सन्देश जान्छ। अब बालेन एकजना मात्रै भइदिएको भए पो गाह्रो हुन्थ्यो त, बालेनको पछाडि त लाखौँ युवा भइसके त। मानवहरूको दिगो विकासको लागि हामी सबैजनाले सहकार्य गर्नेछौँ। हामीले अघि पनि भने हामी धेरै बोल्ने भन्दा काम गर्ने र राजनीतिलाई चाहिँ राजनीति नभएर हामीले विकासको नाम दिएका छौँ। हामीले विकास गर्छौँ, दिगो विकास गर्छौँ। सुमन सेनजीले भन्नुभएको जस्तो मौलिकता राखेर विकास गर्छौँ, हाम्रो सम्पदा जोगाएर विकास गर्छौँ, हाम्रो कल्चर जोगाएर विकास गर्छौँ, हाम्रो सबै विकास गर्छौँ। नेताहरूले मैले जे भनौँ त्यही मान्छन् भन्ने प्रवृत्ति हजुर अब गलत रहेछ। मैले त व्यङ्ग रूपमा के भन्ने गरेको छ नि, वर्धमान सिंहले काठमाडौँमा लौरो उठाए पनि जित्छ भन्थे मान्छेले पहिले हो होइन, अनि लौरो चिन्ह लिएर जित्ने भयो भने त व्यङ्ग भन्थ्यो नि त, उसो भनेको त आधा अर्ध सत्य त भयो नि त। लौरो चिन्ह लिएर चाहिँ उ जित्थे, गणेशमान सिंहकै फलो गरेर लौरो उठाए पनि जित्छ भने चाहिँ लौरो चिन्ह लिएर उठे जिते भने गणेशमानको भनाइ मैले मानेर उठेँ भन्ने पनि सक्यो नि त गणे के अरे बालेनले त्यो भन्नु पनि सक्यो त। साँच्चै जनता बस्ने ठाउँ हो नि त काठमाडौँ हो, र काठमाडौँको युवाहरू अहिले नै करिब करिब 20,000 युवा छन् अहिलेको मतदाता थपेको हो नि 20-22,000, त्यो 20-22,000 युवाहरूले सब बालनलाई हालिदिएछ त, अनि के गर्नुहुन्छ, पुरानोले पनि हालिदिएछ। राजनीतिको कोर्सको परिवर्तनको सुरुवात काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका, धनगढी नगरपालिका यहाँबाट सुरुवात भयो। अब राजनीतिक दलका नेताहरूको त्यो राजनीति गर्ने जुन मानसिकता छ त्यो मानसिकतामा यो तिन ठाउँबाट गरिएको प्रहारबाट परिवर्तन आउला कि नआउला? यो यसको सबभन्दा सुन्दर पक्ष भनेको दलभित्र परिवारको परिवर्तनको रूपान्तरणको दबाव हो। यो दल यो स्वतन्त्र यताउता भएर यो सङ्गठित हुँदैन, सङ्गठित नभएपछि आफ्नो ठाउँमा चाहिँ काम हुन्छ, राष्ट्रैको चाहिँ लिडरसिप गर्न दल चाहिन्छ के दल चाहिन्छ भने खराब दल चाहिन्छ भने राम्रो दल चाहियो, खराब दलले लिडरसिपले बिगारिदिन्छ जो हामी देखिराख्यौँ। राम्रो गर्नको लागि भने दल भनेको अमूर्त चिज हो, त्यो दल आफै राम्रो र नराम्रो हुने केही कुरा छैन, त्यहाँ हुने नेतृत्व कस्तो हो भन्ने हो। अलिकति तपाईँ राप्रवालले नेतृत्व चेन्ज गर्दा अलिक लहर आयो नि त, अरू दलमा त लहर आएन। अब माओवादीको हेर्नु भने कुनै विकल्पै छैन, निर्विरोध होइन निर्विकल्प नेता हो, केही चिन्ता भएन। काङ्ग्रेस र एमालेमा त होइन, पुरै विकल्प सहित भिडेको छ त्यहाँ, भनेपछि त्यहाँभित्र धेरै सुधार गर्नुपर्ने स्थिति छ नि। विद्रोह भएर चित्त नबुझेर बालेसाला हालेको होइन, बालेसाले गर्छ भनेर हालेको हो कि, त्यस कारण यसलाई सकारात्मक भोट सबै भोटलाई यो क्वालिटी भोट छ कि बालेनको, भनेपछि पोलिटिकल पार्टीले यो नो भोट हो भनेर भन्नु चाहिँ उनको आफ्नो कायरता हो, त्यो हुनै सक्दैन। त्यो बाहिर हल्ला गरे पनि नो भोट भनेर भने भए त बहिष्कारै गर्थ्यो नि, हो छ नि त केही दल त बहिष्कार गर्ने भनेर पनि आएको छ नि, त्यस्तो होइन, नो भोट होइन सकारात्मक भोट हो एकदम। जुन अब के हुन्छ भने अब त्यो बुथमा नजाने मान्छेहरू बुथमा गए, हेर्नुहोस् तपाईँले धेरै मान्छेले यसबाट चुनावको रुचि थिएन, मलाई पनि रुचि थिएन, मालेन जस्तो मान्छे नआएको भए म वास्तै गरिदिन्थ्यो होला, तर म यसरी लाग्नु पऱ्यो कि अब चाहिँ नि यो अर्कै किसिमको क्रान्ति हो, जुन क्रान्ति हाम्रो नेताहरूले सोचै पनि सक्यो, सपना पनि नचिताएको र ठुलो क्रान्ति हुँदैछ, भयानक मैले यसलाई चेतको जागरण हुँदैछ भनिरहेको छु यसलाई, यो अहिले यो त केही पनि भएको छैन। मालेन एउटा प्रतीक हो, बालेन एउटा व्यक्ति होइन, बालेन एउटा प्रतीक हो जसले चाहिँ देशभरि मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि नेपालीहरूको जहाँ 175-170 देशमा नेपाली बस्छन् त्यहाँ सबै जागरण आएको छ, केही न केही अब हामीले बाहिर बसेर पनि बालेन जस्ता पात्रहरूलाई अगाडि ल्याउनुपर्छ, सहयोग गर्नुपर्छ जुन हैसियतमा हुन्छ, होइन बाहिर बसेर जे गर्न सकिन्छ गर्नुपर्छ भन्ने नि मलाई सन्देशहरू आइरहेको छ। अहिले बालेन शाहले जित्नु भनेको हजुर
नेपालमा युवाहरू जागे भन्ने म्यासेज हो, दलहरू फेल भए भन्ने म्यासेज हो, एउटा सिरियस म्यासेज थियो, म्यासेज छ। अब त मैले जितिसक्नु पुगो कुरा, अब त बालनमय भयो अहिलेको नेपाल, युवामय भयो। बालन मधेसी समुदायको हो भन्ने कुरा तपाईँले सत्य बोल्नुभएको छ नि त, हो होइन? अनि त्यो अब अर्को कुरा के छ भने, मैले पनि त्यो हेरेँ, उहाँले के भन्नु भने, के अरे यहाँको त्यो नेवार समुदायको ज्यापु कसो कसो यो गुस गर्ने काम गर्छ त भनेर भन्नुभएको छ नि। त्यो त के भने, त्यो गुस गर्ने, यो त यस यो नेवार समुदायको यो फोहोरको ठाउँ हो गु भने, यो फोहोरको त्यो आशय बुझ्नु पऱ्यो क्या, यो फोहोर सबै उठाउन सक्छ त, कतिले के गर्न थाले, महको जोडीले हेर्नुहोस् त, एउटा त्यो फोहोरको थुप्रोको टेलिसिङ्गलै बनाएको थियो नि त, फुत्त फोहोर फ्याल्थे, उता गयो फुत्त फोहोर, त्यो पनि काबु भएर बनाएको नि त, म जोडीले पनि नसकेको स्थिति भन्नु न, फिल्म बनाएर पनि नसकेको स्थिति, अहिले पनि म हेर्छु फोहोर फ्यालिदिएर, फोहोर फ्याल्नको लागि त विश्वमै एक नम्बर संस्कार बोकेको छ, यो त काठमाडौँ भ्याली हो, त्यो त मभन्दा पहिलेदेखि बसेको किशोर नेपाली, त्यो फोहोरलाई तिमीले कसरी सक्छौ त बाबा भन्नु सक्दैन क्या, मैले त कति सोचेँ, कति लेखेँ, होइन कति लेखेँ, केही सकिएन, उहाँको अभिव्यक्तिको आशय बुझेनन्, हो उहाँको अभिव्यक्ति आशय मान्छेले नबुझिदिएको हो, एरिया भनेको एउटा ब्रह्म थिए र मान्छेको चेतनाको लेभल मनोविज्ञानको अवस्था यति परिवर्तन भएको छ भनेको उनीहरूले सपनामा पनि चिताउन सकेन। हाम्रो होइन राम्रो हेरे अहिलेका मतदाताले, र त्यो मतदाताहरू तपाईँले अघि भनि नै हाल्नु, सिनियर सिटिजनहरूले पनि बालनलाई नै रोजे, किनभने युथहरूले कुरा बुझाइदिए क्या आमा बुवालाई, संस्कार त छँदैछ, संस्कार हुँदैमा लेख्न सबैले जाने, बोल्न सबैले जाने, बोल्ने पनि कला छ, लेख्ने पनि कला छ, हुटुटी पनि छ, यो पढाइ पनि छ, पपुलर पनि छ, भने के चाहियो तपाईँलाई, अब तपाईँको काम गर्न बाँकी छ, काम गर्नलाई त एक्लै कसैले काम गर्ने होइन, तपाईँ सबैले साथ दिनुभयो भने त्यो सम्भव काम सम्भव हुन्छ, साथ दिनुभयो भने एउटा बालनको के बिग्रिन्छ, बिग्रिँदैन, उसले के कमाइ गर्न आएको थियो, के लुट्न आएको थियो र घुम्छ घुम्छ त जनताकै, फेरि 5 वर्ष घुम्छ, राष्ट्रकै एउटा क्यापिटल पनि भएको, अझ अब स्ट्रक्चरल इन्जिनियरलाई नि मेयर पाएको, डाइनामिक, फेरि एउटा मात्रै कुरामा पनि होइन, कवि हृदय पनि रहेछ, गाउन पनि सक्ने, अब ऱ्यापर भनेर त्यसै पनि प्रसिद्धि कमाएको, गरौँ भन्ने पनि, अहिले मान्छेले के भन्नु भने नायकको अनिल कपुर के कपुर, हाम्रो बालन सापोता भनेर त्यस्तो आइसक्यो, मेयरसित नमिलेर गऱ्यो भने त्यसले वडामा के काम गर्ने, वडा अध्यक्षले के गर्ने, त्यो जनताले मेयरलाई गाली गर्छ, उपमेयरलाई गाली गर्छ, वडा अध्यक्ष र मैले हेर्दै जानु होला, एक दोस्रो कुरा के भने दलको गएको बाबु झगडा गर्ने, निर्दलीय स्वतन्त्र मान्छे त सबैको ओकेको झगडा हुन्छ, त्यहाँ प्रतिद्वन्दी नै होइन, प्रतिपक्ष नै होइन, काम गर्न झन् सजिलो हुन्छ, झन् सजिलो हुन्छ, सबैलाई सजिलो हुन्छ, तपाईँ हामीलाई पनि सजिलो हुन्छ, दलको बाबा मैले भोट नहालेको यसलाई के जाने, अथवा तपाईँलाई समाजभरि के छ, यो त सूर्यको मान्छे हो नि, यो त हलोको मान्छे भनेर अलि पहिल्यै पनि हेर्ने दृष्टिकोण अर्कोले अर्कै राख्छ, होइन? अब विद्वान छ भने पनि जाने बित्तिकै दल कुन दलको भन्छ, पहिला योग्य सक्षम भन्दैन, उसले उहाँ त एकदम सचेत त ठिकै छ, अरू सक्षम त अरू पनि होला, उहाँ कुन दलको, कर्मचारीलाई पनि त्यही भन्ने, यस्तो कुसंस्कार अब संस्कृति विकसित भयो कि यो दृष्टिलाई यही मात्रै कुराले एउटा टाप घोडाको टाप भन्छ नि, यो राख्यो यताउता हेऱ्यो भने घाँसास खाएर यता डाला भनेर बाटो बाटो हिँड्छ भने टाप हाल्छ क्या, आँखा यता नदेखो देख्यो भने त यताउता गर्छ, ऊ टाप हालिदियो कि दलहरूले 3 दशकदेखि सबै कुराले, दलीय दृष्टिकोणले, राजनीति दृष्टिकोणले मात्र होइन, जसलाई पनि त्यही, चाहे कर्मचारी होस्, चाहे नेतालाई त हेर्ने नै भयो, चाहे डाक्टरले होस्, इन्जिनियरले होस्, कर्मचारीले होस्, पत्रकारले होस्, त्यही टापले हेर्ने भइसकेपछि अब त्यो विकृति हो, यही तोड्नको लागि त हामीलाई निर्दलीय चाहियो, अब तेली समुदायको हो त्यो, त उहाँ एउटा व्यापारी, तेलको व्यापार गर्ने समुदाय हो, त्यो त्यसको ब्याकग्राउन्ड पुरानो हेर्ने हो भने, तर उहाँ त अहिले आएर उहाँले तेली समुदाय भनेर के गर्नु, हुन त ऊ त राजदरबारको वीरेन्द्रको नेपालको टप व्यक्तिको स्वास्थ्य सल्लाहकार भएर उसको बाउ बसिसकेपछि उसको जिन त के छ भनेदेखि नि, राजदरबारको के हुन्छ, राजदरबारको पोलिटिक्स कस्तो हुन्छ, बाउले बुझ्यो छोराले बुझ्दैन, बुझ्छ नि त, भने नेपालको मूल राजनीति गर्न थालो भनेको नारायण हिटी, नारायण हिटीको मेन मान्छे जो हो त्यसको स्वास्थ्य सल्लाहकार बसे भएको छोरा यो भने यसले राजनीति बुझेको छैन भन्छ, हामी गणेशमानको
भान्सा चलाएर बस्ने सिर्जना सिंहले गणेश मानबाट त्यत्रो शिक्षा लिए भनेर सोध्छौँ भनेदेखि राजा वीरेन्द्रबाट पनि त उसको बुवाले पाएको शिक्षाबाट उसले प्राप्त गरेन होला त. बालेनजीलाई कसैले पनि अहिले अपमान गर्छ भने त्यस्तो शालीन व्यक्ति कसैले उसलाई कसैलाई उसले गाली पनि नगरेको त्यो एउटा शालीन व्यक्तित्व सम्पूर्ण युवाहरूको क्रेज कस्तो गजबको कुरा गरे उनले. म त 35% भोट ल्याएर जित्दैछु, 50% मतले त अन्य उम्मेदवारलाई छानिरहेको छ, रुजिरहेको छ, तर म 50% पनि प्रतिनिधि भएर काम गर्न चाहन्छु, रिजल्ट आउँछ त्यसपछि मात्रै विजय उत्सव मनाऊ, एकले अर्कालाई गाली नगरौँ, गालीको संस्कारबाट अगाडि बढेको राजनीतिमा उनले गाली नै नगरौँ भनेर सुरुवात गरे. यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? यो संस्कार राजनीतिक कुसंस्कार बाट आजित भएको अगाडि एउटा संस्कार के हो? एउटा यो यो यही हो संस्कार, नमुना हो. अबको हाम्रो होप भनेको चाहिँ यस्तै यस्तै उम्मेदवारहरू देशभरि नै आउन्, चाहे स्वतन्त्रको रूपमा चाहे पार्टीगत जेसुकै आए पनि भयो, तर मुलुकलाई सोच, भ्रष्टाचार नगर, किनभने अहिले त हामी भ्रष्टाचार भनेको भ्रष्टाचार गरेर कमाउनु भनेको आमाको रगत खाए बराबर हो. तमाम भ्रष्टाचारीहरू तिमीहरूले आमाको रगत खाएका छौ, हेर्दै जाऊ, राम्रोसँग मरण पनि हुँदैन भ्रष्टाचारीहरूको चाहिँ. भोलि काम गर्न दिएन भन्ने कुरा भएर त्यसलाई ट्रान्सपारेन्ट गर्ने बित्तिकै कसले रोक्दो रहेछ हेरौँ न हामी पनि. रोक्नै सकिँदैन, उहाँ एक्लै छैन नि त, उहाँको पछाडि त टिम छन् नि, एक्सपर्ट्सहरूको टिम, र विगत 5 वर्षदेखि काम गरिरहेका छन् उनीहरूले. हेर्नु कस्तो राम्रो, त्यसै त त्यत्रो त्यो शक्ति, त्यो इनर्जी, त्यत्रो क्यापासिटी त्यसै आएको होइन र फ्रेन्ड्स अफ बालेन्सा, त्यस्तो बनाउनु न तपाईँले रिजर्भ पुल 400-500 बनाए पनि भयो. अनि तपाईँले के गर्नु भने ग्रुप बनाउनु, सबै ठाउँमा आफू भ्याइँदैन, तपाईँसँग त एकदम डाइनामिक युथ तपाईँले चिनेकै छ, अनि विभागहरू जस्तो बनाएर तैँले यो सेक्टर हेर, तैँले यो सेक्टर हेर, तैँले उहाँले चाहिँ भएका युथहरूलाई परिचालन गर्ने, आफू सबै ठाउँमा पुग्नलाई गाह्रो हुन्छ, भइराखेकालाई चाहिँ एकदम मजाले परिचालन गर्नुभयो भने 5 वर्ष पनि लाग्दैन काठमाडौँले स्वरूप फेर्नको लागि. हामी राम्रो काठमाडौँमा बस्न पाउँछौँ, हाम्रा सन्ततिहरूले चाहिँ हिंसा बोध गर्नु पर्दैन. Hala, hadi, bandı.